विश्व स्वास्थ्य संगठन डब्लुएचओले कालो ढुसी अर्थात् ब्ल्याक फङ्गसको उपचारमा प्रयोग हुने औषधि एम्फोटेरिसिन बी सहयोग पठाएको छ नेपालको आग्रहमा डब्लुएचओले एक हजार भाइल एम्फोटेरिसिन बी नेपालमा पठाएको हो डब्लुएचले पठाएको एक हजार भाइल नेपाल आइपुगेको छ नेपालमा पनि कालो ढुसीको बिरामी देखिन थालेपछि सरकारले विश्व स्वास्थ्य सङ्गठनसँग सक्दो छिटो औषधिको सहयोग पठाउन आग्रह गरेको थियो डब्लुएचले पठाएको यो औषधि भुसुनाको टोकाइका कारण लाग्ने कालाजार रोग विरुद्ध पनि प्रयोग हुने भएकाले केही भाइल त्यसका लागि पनि राखिने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेले जानकारी दिनुभएको छ उहाँका अनुसार स्वास्थ्य सेवा विभागले थपा दस हजार भाइल यो औषधिको खरिदका लागि तयारी गरिरहेको पनि बताउनु भएको छ